For more videos, please do subscribe and click the bell icon. Hey guys, it's me Deep Stone. आज हामी यो मन त मेरो नेपाली हो भन्ने गीत सिक्दैछौँ as you guys requested. If you guys are new in this channel, then please do subscribe and click the bell icon. So यो गीतको लागि chords चाहिँ C major, E minor, A minor, F major, D minor, G major र C major. So यसको strumming चाहिँ अलि फरक छ लाइक वर्ड्स अनुसार नै. So फर्स्ट को चाहिँ इन्ट्रो र सङमा चाहिँ C मा down down up, E minor मा down down up, A minor मा down down up. अब chord छिटो छिटो बज्छ. So down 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 down. D minor मा चाहिँ खेलिरहेको छ. Then G major, then down down up, down down up, down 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 up. So यस्तो हुन्छ. फर्स्ट कोमा चाहिँ down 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 up, down down up, down down up, down down. A minor, E minor, F major, F major एकछिन खेलेर अनि D minor फेरि एकछिन खेलाउने. Now G major down down up अनि F major down down up अनि C major. So intro र songमा यही हुन्छ. जसो गरे जे भन जता सुकै लैजाऊ मलाई. Then मलाई गर्व छ भन्नेमा E minor मलाई गर्व छ हाम्रा पुर्खाले A minor. Now F मा डबल डाउन स्ट्रोक र G मा डबल डाउन स्ट्रोक अनि C major है. So कति बेताहरू सहेर कति बेताहरू सहेर फेरि स्लोमा देखाउँछु. मलाई गर्व छ हाम्रा पुर्खाले कति बेताहरू सहेर कति बेताहरू सहेर इतिहासमा कथा त लेखेकै छ. ओके सो इतिहासमा चाहिँ F major, G major, C major गर्दा अलि मिठो सुन्छ. सो इतिहासमा कथा त लेखेकै छ. देन फेरि जसो गर बज्छ. सो जसो गर जे भन जता सुकै लैजाऊ मलाई. यो मन मेरो नेपाली हो. देन त्यसपछि थर्ड वर्स आउँछ. थर्ड वर्समा चाहिँ C major, E minor, A minor पहिला कर्डहरू. So यसमा चाहिँ C, E minor, A minor, F, G, C भन्छ. Then आफ्नै कर्ममा त्यसमा चाहिँ पावर कोड छ. So E आफ्नै कर्ममा E र A हुन्छ अनि G हुन्छ. आफ्नै कर्ममा अटल रहने आफ्नै विश्वासमा G मा रोकिन्छ. देन फेरि ब्याक टु C. नेपाली हो आफ्नै कर्ममा अटल रहने आफ्नै पसिनामा राख्ने यो नेपाली हो. फेरि ब्याक टु त्यही फर्स्टको कर्ड्स है त. जसो गर जे भन जता सुकै लैजाऊ मलाई. यो मन त मेरो नेपाली हो. यसको सोलो चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ किनकि अब गऱ्यो भने फेरि लङ हुन्छ होइन भिडियो. So if this will help you, then please do subscribe and share. Until then,